ल आज फेरि फिसिङमा छौँ हामी है मजाको खोलामा मजाले बेलुका साँझमा होइन हाम्रो भेना र सोल्टिएर हुनुहुन्छ चट्टा यता चाहिँ मेरो साथी होइन ल बोनी भयो हाम्रो भेनाकोबाट दामी निकाल्नु भएछ आयो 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 भेना आयो दामी आयो सोल्टीको आज बर्थडे रहेछ यार के हो सोल्टीलाई मात्रै आउनु पर्ने चाहिँ के हो यो अनि ल ठिक छ सोल्टा होइन पानी आएर अलिकति उयो भयो नभए त रमाइलो भइरहेछ पानी पऱ्यो नि दिदी कस्तो के भइरहेछ तपाईँलाई फिसिङ मजा आइरहेछ अँधेरो त भइसक्यो जस रमाइलो भइरहेछ अनि हाम्रो कान्छोला बल्ल बल्ल चान्स पाइयो त तपाईँको ठाउँमा आउनु त बधाई छ है त्यसो भए अनि मैले सोल्टा गतिलो पार्नु भएको छ मैले परबाट हेरिरहेको थिएँ त्यो सर्ट पनि आएको छ कि यो पानी पनि चिसो रहेछ हौ पानी चिसो छ गाइस होइन माछा परिसकेको अवस्था हो पानी गहिरो छ है घोडाभन्दा माथि आइसकिसक्यो एकदम फोर्समै रहेछ पानी त हाम्रो भेनाले पार्नु भएको छ है म चाहिँ त्यहाँसम्म जाँदैछु जस रिभर फिसिङ पनि मजा आउँदो रहेछ अस्ति मैले गरेको थिएँ बाल्टिमोरमा त्यहाँ भाइहरूको साथीसँग होइन मजा भएको थियो अलि यहाँनिर माछा त टन्नै छ नि यो खोलामा त्यति त हाम्रो भेना हुनुहुन्छ है भेनाले माछा अघि पारिसक्नु भएको छ भेनाले माछा पार्नु भयो अघि मैले देखेँ तलबाट जस पानी रोक्यो नि भेना अघि पानी आएर घर फर्किने हो कि त्यस्तो पनि भइरहेको थियो फेरि अहिले चाहिँ माछा मजाले
आइसक्यो कुन खालको माछा दामी माछा पर्दो रहेछ त भएन यो त कुन माछा भएन यो आहा वाउ दामी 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 परिरहेको अवस्था छ यस्तो छ गाइस खोला होइन खोला त निकै ठुलो त होइन फिजेको चाहिँ तर पानी चाहिँ कम छ गुडा गुडा अलिक पछाडि चाहिँ बढ्न सक्छ यो पानी होइन